नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आजको सेट 42 मा 1325 देखि लिएर 1370 सम्मको एमसीक्यू डिस्कसन गर्ने छौं। यो एमसीक्यू प्र्याक्टिसको लागि छ। यो एमसीक्यू सिरिज 1823 सम्म अपलोड गर्ने बित्तिकै सबैलाई मेल गर्दिन्छु, सो आफ्नो मेल आईडी कमेन्ट बक्समा राख्दिनु होला। ल जाऊ आजको क्वेशन, आजको सेटको पहिलो क्वेशन तिर। 1325 मा छ स्ट्रेंथ अफ कंक्रीट इंक्रीजेस विथ ए मा छ इंक्रीज इन वाटर सीमेंट रेशियो, बी मा छ इंक्रीज इन फाइननेस अफ सीमेंट, सी मा छ डिक्रीजिंग इन क्यूरिंग रेशियो अनि डी मा छ नन अफ द अबव। यसको चाहिँ सही उत्तर कुन हुन्छ सोच्नु होला। स्ट्रेंथ अफ कंक्रीट इंक्रीजेस विथ इंक्रीज इन फाइननेस अफ सीमेंट, बी चाहिँ सही उत्तर हुन्छ। अब क्वेशन नंबर 1326 मा के छ, a well conditioned triangle has no angle less than, well conditioned triangle को लागि no angle less than a मा छ 20 डिग्री, b मा छ 30 डिग्री, c मा छ 45 डिग्री, d मा छ 60 डिग्री। त 1326 को चाहिँ सही उत्तर कुन हुन्छ? 1326 को चाहिँ सही उत्तर हुन्छ नोट लेस देन, नो लेस देन 30 डिग्री। अब क्वेशन नंबर 1327 मा छ EDM is an instrument used for measuring the, A मा छ distance, B मा छ angle, C मा छ coordinate, D मा छ none of the above। त 1327 को चाहिँ सही उत्तर हुन्छ तपाईको A, EDM is the instrument used for measuring the distance, electronic distance measurement। अब क्वेश्चन नंबर 1328 मा के छ, rocks formed due to the alternation of original structure due to heat and excessive pressure are, rock formed due to alternation of original structure due to heat, excessive heat and pressure। A मा छ igneous rock, B मा छ sedimentary rock, C मा छ metamorphic rock, D मा छ none of the above। त 1328 को चाहिँ सही उत्तर कुन हुन्छ? 1328 को चाहिँ सही उत्तर हुन्छ metamorphic rock। यो सबैको तपाईहरुलाई एक्सप्लेनेसन चाहिए छ भने तपाईहरु सेट 31 सम्म हेर्नु होला। त्योहरु चाहिँ फुल एक्सप्लेनेसन को साथ भिडियो बनाएको छु। सेट 30 सम्म पुरै एक्सप्लेनेसन कै साथ छ, सबै टर्म को एक्सप्लेन गरेको छु। अब क्वेशन नंबर 1329 मा के छ, द कमनली युज्ड टाइप अफ सिमेन्ट इज, ए मा छ पोजोलोना सिमेन्ट, बी मा छ र्यापिड हार्डनिङ सिमेन्ट, सी मा छ अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट, डी मा छ वाटरप्रुफ पोर्टल्यान्ड सिमेन्ट। त 1329 को चाहिँ सही उत्तर हामीहरुले थाहा भएकै कुरा हो, सी चाहिँ अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट बडी चाहिँ युज गर्छौं। अब 1330 मा छ व्हिच टाइप अफ स्टोन इज युज्ड फर प्रोड्युसिङ सिमेन्ट, कुन चाहिँ स्टोन चाहिँ युज गर्छ प्रोड्युसिङ सिमेन्ट को लागि? ए मा छ स्यान्डस्टोन, बी मा छ रेडस्टोन, सी मा छ लाइमस्टोन, डी मा छ नन। त 1330 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी, लाइमस्टोन युज गरेर चाहिँ सिमेन्ट प्रोड्युस गर्छौं। अब 1331 मा छ लाइम मोर्टार इज जनरली अन अ ड्याम डिपेन्ड अपॉन इट्स, ए मा छ क्विक लाइम, बी मा छ फ्याट लाइम, सी मा छ हाइड्रोलिक लाइम, डी मा छ प्लेन लाइम। त 1331 को चाहिँ सही उत्तर हुन्छ हाइड्रोलिक लाइम, सी, लाइम मोर्टार इज जनरली अन अ ड्याम डिपेन्ड अपॉन इट्स हाइड्रोलिक लाइम। अब 1332 मा छ हाइड्रोस्टैटिक प्रेशर अन अ ड्याम डिपेन्ड अपॉन इट्स, ए मा छ डेप्थ, बी मा छ शेप, सी मा छ बोथ एंड बी, डी मा छ नन। त 1332 को चाहिँ सही उत्तर हुन्छ तपाईको हाइड्रोस्टैटिक प्रेशर अन अ डैम डिपेंड अपॉन इट्स डेप्थ एंड शेप, सी चाहिँ सही उत्तर हुन्छ। अब क्वेश्चन नंबर 1333 मा छ द टर्म v²/2g इज नोन एज, v²/2g इज नोन एज, ए मा छ काइनेटिक एनर्जी, बी मा छ प्रेशर एनर्जी, सी मा छ काइनेटिक एनर्जी पर यूनिट वेट, डी मा छ पोटेंशियल एनर्जी। तो 1333 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी, काइनेटिक एनर्जी पर यूनिट वेट। द टर्म v²/2g इज नोन एज काइनेटिक एनर्जी पर यूनिट वेट। अनि 1334 मा छ डार्सी लॉ इज एप्लीकेबल टू सीपेज इफ अ सॉइल इज, ए मा छ होमोजेनियस, बी मा छ आइसोट्रोपिक, सी मा छ इनकम्प्रेसिबल, डी मा छ ऑल ऑफ द अबव। द डार्सी लॉ इज एप्लीकेबल टू सीपेज इफ अ सॉइल इज, 1334 को चाहिँ सही उत्तर रहेको छ तपाईको डी, ऑल ऑफ द अबव।
होमोजेनियस पनि हुनु पर्यो, आइसोट्रोपिक, इनकम्प्रेसिबल। अब 1335 मा छ यूनिफॉर्मिटी कोफिशिएंट अफ अ सोइल इज ए मा छ अलवेज लेस देन 1, बी मा छ अलवेज इक्वल टू 1, सी मा छ इक्वल टू और लेस देन 1, डी मा छ इक्वल टू और ग्रेटर देन 1। तो 1335 को चाहिँ सही उत्तर हुन्छ तपाईको डी, इक्वल टू और ग्रेटर देन 1। यूनिफॉर्मिटी कोफिशिएंट ऑफ अ सॉइल इज इक्वल टू और ग्रेटर देन 1। अब 1336 मा छ द मिनिमम डेप्थ अफ फाउंडेशन इन क्ले सॉइल इज, मिनिमम डेप्थ अफ फाउंडेशन इन क्ले सॉइल इज ए मा छ 50 सेंटीमीटर, बी मा छ 70 सेंटीमीटर, सी मा छ 90 सेंटीमीटर, डी मा छ 120 सेंटीमीटर। तो 1336 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी, 90 सेंटीमीटर। द मिनिमम डेप्थ ऑफ फाउंडेशन इन क्ले सॉइल इज 90 सेंटीमीटर। अब क्वेश्चन नंबर 1337 में छ इफ द डायमीटर ऑफ द रेनफोर्समेंट बार इज डी, द एंकरेज वैल्यू ऑफ हुक इज ए में छ 16D, बी में छ 12D, सी में छ 8D, डी में छ 4D। तो 1337 को चाहिँ सही उत्तर हुन्छ तपाईको 16D। इफ द डायमीटर ऑफ द रेनफोर्समेंट बार इज डी, द एंकरेज वैल्यू ऑफ द हुक इज 16D। अब 1338 में छ द मेन रीजन फॉर प्रोवाइडिंग नंबर ऑफ रेनफोर्सिंग बार एट सपोर्ट इन अ सिंपली सपोर्टेड बीम इज टू रेसिस्ट इन दैट जोन। ए में छ कंप्रेसिव स्ट्रेस, बी में छ शेयर स्ट्रेस, सी में छ बॉन्ड स्ट्रेस, डी में छ टेंसाइल स्ट्रेस। तो इसको चाहिँ सही उत्तर कुन हुन्छ? द मेन रीजन फॉर प्रोवाइडिंग द नंबर ऑफ रेनफोर्सिंग बार एट सपोर्ट is in a simply supported beam is to resist in the zone। यसको चाहिँ सही उत्तर हुन्छ तपाईको सी, बॉन्ड स्ट्रेस। अब क्वेश्चन नंबर 1339 मा छ मैक्सिमम हाइट ऑफ राइज इन स्टेयरकेस इन नेपाल शुड नॉट एक्सीड ए मा छ 200 mm, बी मा छ 230 mm, सी मा छ 175 mm, डी मा छ 300 mm। तो 1339 को चाहिँ सही उत्तर हुन्छ तपाईको शुड नॉट एक्सीड 175 mm। अब 1340 मा छ एडभान्टेज अफ स्टील फ्रेमवर्क ओभर टिम्बर आर, ए मा छ स्टील आर स्ट्रंगर, मोर ड्यूरेबल एंड लॉन्गर लाइफ, बी मा छ स्टील कैन बी पुट सफिशिएंट बाय लार्ज नंबर ऑफ रीयूजेस, अनि सी मा छ देयर इज नॉट डेंजर ऑफ द फ्रेमवर्क एब्जॉर्बिंग वाटर, डी मा छ ऑल। तो 1340 को चाहिँ सही उत्तर हुन्छ तपाईको डी, ऑल ऑफ द अबव। एडभान्टेज अफ स्टील फ्रेमवर्क ओभर अ टिम्बर आर, यो चाहिँ तीनवटा एडभान्टेज हो, ऑल ऑफ द अबव चाहिँ सही उत्तर हुन्छ। अब 1341 मा छ पाइल फाउंडेशन इज एडवाइज्ड व्हेन ए मा छ बियरिंग स्ट्रेटा इज नॉट अवेलेबल एट सेलो डेप्थ, बी मा छ बियरिंग स्ट्रेटा अवेलेबल इज एट मोर डेप्थ, सी मा छ बोथ ए एंड बी, डी मा छ नन। तो 1341 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी, बोथ ए एंड बी। पाइल फाउंडेशन इज एडवाइज्ड व्हेन बियरिंग स्ट्रेटा इज नॉट अवेलेबल एट द स्लो डेप्थ, बियरिंग स्ट्रेटा इज अवेलेबल इज एट मोर डेप्थ, बोथ ए एंड बी। यसको चाहिँ सही उत्तर हुन्छ। अब क्वेश्चन नंबर 1342 मा छ वर्केबिलिटी अफ कंक्रीट इज डायरेक्टली प्रोपोर्शनल टू, ए मा छ एग्रीगेट सीमेंट रेशियो, बी मा छ टाइम अफ ट्रांजिट, सी मा छ ग्रेडिंग अफ एग्रीगेट, डी मा छ ऑल ऑफ द अबव। तो 1342 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी, ग्रेडिंग अफ एग्रीगेट सँग डाइरेक्टली प्रोपोर्शनल र एग्रीगेट सीमेंट रेशियो र टाइम अफ ट्रांजिट सँग इन्भर्सली प्रोपोर्शनल हुन्छ। साथीहरु यसमा चाहिँ अहिले हालैमा भएको पीएमईपी एक्जाम को लागि धेरै जनाले हाम्रो भिडियो मात्रै हेरेर पनि एक्जाम दिनुभयो र लास्टमा चाहिँ नियुक्ति पत्र लिएपछि पनि मेसेज गर्नुभएको थियो कि यो भिडियो को मार्फतबाट मात्रै 90% अबव क्वेशन चाहिँ म्याच भएछ एमसीक्यू हरु। यति मात्रै भिडियोमा चाहिँ 90% क्वेशन यदि म्याच भयो भने, यदि लोकसेवा को लागि यदि 1800 देखि 2000 क्वेशन इम्पोर्टेन्ट क्वेशन डिस्कस गर्छौ भने यसको लागि पक्कै पनि हेल्पफुल र कन्फिडेन्स पनि आउने नै छ भनेर आशा गर्दै यो भिडियो बनाइरहेछु। त्यही भएर यो भिडियोलाई लाइक गरेर चाहिँ
शेयर गरेर सब्स्क्राइब पनि गर्न चाहिँ लगाउनु होला र यो च्यानललाई चाहिँ सपोर्ट गरेर नेपालको एउटा फ्री अनलाइन च्यानल चाहिँ बनाउन सक्नुहुन्छ। अनि नेपालको जुनसुकै कुनाबाट बसी अनलाइन तयारी गर्न यो लोकसेवा आयोगमा नाम निकाल्नको लागि धेरै नै सजिलो हुन्छ भनेर आशा गर्दै यो च्यानल बनाएको छु। किनकि सबैलाई चाहिँ काठमाडौँ आएर फेरि इन्स्टिट्युट जोइन गर्ने चाहिँ टाइम हुँदैन, सबैलाई चाहिँ आफ्टर डिग्री चाहिँ जब गर्ने इच्छा नै हुन्छ। अब क्वेशन नम्बर 1343 मा के छ, pH भ्यालु अफ पोर्टेबल वाटर इज ए मा छ 3 to 5, बी मा छ 10.5 to 12.6, सी मा छ 6.5 to 8, डी मा छ 1.5 to 2। तो 1343 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी 6.5 to 8 चाहिँ pH भ्यालु अफ द पोर्टेबल वाटर हुन्छ। अब 1344 को के छ, द करेक्ट रिलेशनशिप बिट्विन द थ्योरेटिकल ऑक्सीजन डिमांड TOD, बायोलॉजिकल ऑक्सीडेशन डिमांड BOD एंड केमिकल ऑक्सीजन डिमांड COD इज के हुन्छ। यसमा चाहिँ यसको डिमान्ड जुन छ TOD BOD अनि COD को यसको चाहिँ करेक्ट रिलेशनशिप कुन हुन्छ। तो यसको लागि चाहिँ 1344 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी, TOD इज ग्रेटर देन COD इज ग्रेटर देन BOD। अब क्वेश्चन नंबर 1345 मा छ, फंक्शन अफ स्पिलवे इज ए मा छ टू स्पिल द एक्सेस वाटर, बी मा छ टू एक्सेप्ट द कैनाल वाटर, सी मा छ टू स्पिल द रन अफ, डी मा छ नन। तो 1345 को चाहिँ सही उत्तर हुन्छ टू स्पिल द एक्सेस वाटर। अब क्वेश्चन नंबर 1346 मा छ, अकॉर्डिंग टू मैनिंग फॉर्मूला वेलोसिटी ऑफ वाटर इन अ कैनाल डिपेंड ऑन ए मा छ हाइड्रोलिक रेडियस, बी मा छ स्लोप ऑफ द कैनाल, सी मा छ रफनेस ऑफ कैनाल, डी मा छ ऑल ऑफ द अबव। तो 1346 को चाहिँ सही उत्तर कुन हुन्छ, 1346 को डी चाहिँ सही उत्तर हुन्छ। अकॉर्डिंग टू मैनिंग्स फॉर्मूला वेलोसिटी ऑफ वाटर इन अ कैनाल डिपेंड ऑन ए मा छ हाइड्रोलिक रेडियस, बी मा छ स्लोप ऑफ अ कैनाल, सी मा छ रफनेस कोफिशिएंट ऑफ कैनाल, डी मा छ ऑल। तो 1346 को चाहिँ सही उत्तर हुन्छ डी। अब 1347 में छ, डिस्चार्ज थ्रू अ रेक्टेंगुलर नोच इज गिवन बाय ए मा छ दिस, बी मा छ यो, सी मा छ यो, डी मा छ यो। अब 1347 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी, 2/3 of CD into L, यानी कि CD into L into H चाहिँ बुझ्दा हुन्छ, किनकि यो चाहिँ क्यान्सल हुन्छ, 3/2 र 3/2 क्यान्सल गरेर। तर क्यान्सल गर्न त सकिन्छ, तर फर्मुलामा यही छ 2 into CD into L into H to the power, यो चाहिँ 3/2 हुन्छ, क्यान्सल चाहिँ गर्न मिल्दैन, यो कुरा याद राख्नु होला। 2/3 फर्मुला हो, 2/3 into CD into L into H to the power 3/2, यो चाहिँ रेक्टेंगुलर नोच को हो 2/3, यो चाहिँ याद राख्नु होला। अब क्वेश्चन नंबर यसको चाहिँ 1347 को चाहिँ क्वेश्चन नंबर 1347 को बी चाहिँ सही उत्तर हुने भयो। अब क्वेश्चन नंबर 1348 मा के छ, द राइट अफ वे अफ अ नेशनल हाईवे इज इन नेपाल इज, राइट अफ वे अफ नेशनल हाईवे ए मा छ 50 मिटर, बी मा छ 30 मिटर, सी मा छ 60 मिटर, डी मा छ 40 मिटर। तो 1348 को चाहिँ सही उत्तर हुन्छ तपाईको ए 50 मिटर, किनकि बीचबाट पनि यता 25 मिटर यता 25 मिटर गरेर 50 मिटर हुन्छ। अब क्वेश्चन नंबर 1349 मा छ, रिटेनिंग वाल आर कंस्ट्रक्टेड इन द फॉर्म अफ ए मा छ गैबियन वाल, बी मा छ मेजनरी वाल, सी मा छ रेनफोर्स कंक्रीट वाल, डी मा छ ऑल ऑफ द अबव। तो 1349 को चाहिँ सही उत्तर हुन्छ तपाईको ऑल ऑफ द अबव। रिटेनिंग वाल आर कंस्ट्रक्टेड इन द फॉर्म ऑफ गैबियन, मेजनरी एंड रेनफोर्स कंक्रीट वाल। अब 1350 में छ, द टेक्निक इम्प्लीमेंटेड टू प्रिवेंट शेलो सीटेड लैंडस्लाइड एंड सॉइल इरोजन इज कॉल्ड ए मा छ सॉइल इंजीनियरिंग, बी मा छ जियो इंजीनियरिंग, सी मा छ जियो टेक्निकल इंजीनियरिंग, डी मा छ बायो इंजीनियरिंग। 1350 को चाहिँ सही उत्तर कुन हुन्छ, डी चाहिँ सही उत्तर हुन्छ। अब क्वेश्चन नंबर 1351 मा छ, रेट एनालिसिस इज प्रिपेयर्ड बाय टेकिंग ए मा छ लेबर एंड मटेरियल कंपोनेंट्स, बी मा छ लेबर मटेरियल एंड इक्विपमेंट कंपोनेंट्स, सी मा छ लेबर एंड सुपरविजन कंपोनेंट्स,
अब डी मा छ नन अफ द अबव। त 1351 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी लेबर मटेरियल एन्ड द इक्विपमेन्ट कम्पोनेन्ट्स। अब क्वेशन नम्बर 1352 मा रहेको छ व्हिच इज द फर्स्ट हाईवे अफ नेपाल। ए मा छ ईस्ट वेस्ट हाईवे, बी मा छ त्रिभुवन हाईवे, सी मा छ पृथ्वी हाईवे, डी मा छ नन अफ द एबव। त यसको चाहिँ सही उत्तर कुन हुन्छ? 1352 को चाहिँ सही उत्तर हुन्छ तपाईको त्रिभुवन हाईवे इज द फर्स्ट हाईवे अफ नेपाल। अब 1353 मा छ पब्लिक प्रोक्युरमेन्ट मोनिटरिङ अफिस इज अन्डर। ए मा छ मिनिस्ट्री अफ फिजिकल इन्फ्रास्ट्रक्चर एन्ड ट्रान्सपोर्ट, बी मा छ मिनिस्ट्री अफ अर्बन डेभलपमेन्ट, सी मा छ प्राइम मिनिस्टर अफिस, डी मा छ नन। त 1353 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी प्राइम मिनिस्टर अफिस। पब्लिक प्रोक्युरमेन्ट मोनिटरिङ अफिस इज अन्डर 1353 को चाहिँ सी एन्सर सही हुन्छ। अब क्वेशन नम्बर 1354 मा छ द अमाउन्ट अफ मनी पेड टु द कन्ट्र्याक्टर बाइ द क्लाइन्ट आफ्टर द एग्रीमेन्ट एन्ड बिफोर द एक्जिक्युसन अफ वर्क इज नोन एज। धेरै नै इम्पोर्टेन्ट क्वेशन हो। ए मा छ एडभान्स मोबिलाइजेसन, बी मा छ फर्स्ट रनिङ बिल, सी मा छ सेक्युरिटी मनी, डी मा छ इन्स्योरेन्स मनी। त 1354 को चाहिँ सही उत्तर हुन्छ तपाईको ए एडभान्स मोबिलाइजेसन। The amount of money paid to the contractor by the client after the agreement and before the execution of work is known as advance mobilization। 1354 को चाहिँ ए चाहिँ सही उत्तर हुन्छ। अब क्वेशन नम्बर 1355 मा छ द क्यापेसिटी अफ एन एयरपोर्ट डिपेन्ड अपॉन। ए मा छ द मैक्सिमम एक्सेप्टेबल डिलेज फॉर डिपार्टिङ एयरपोर्ट, बी मा छ नंबर अफ टैक्सी वेज अवेलेबल, सी मा छ बोथ ए एंड बी, डी मा छ नन। तो 1355 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी बोथ ए एंड बी। अब 1356 मा के छ इन अ सिंगली रेनफोर्स्ड बीम इफ द कंक्रीट इज स्ट्रेस्ड टू इट्स अलाउबल लिमिट अर्लियर देन द स्टील द सेक्शन इज सेड टू बी। ए मा छ ओभर रेनफोर्स्ड सेक्शन, बी मा छ अंडर रेनफोर्स्ड सेक्शन, सी मा छ बैलेंस सेक्शन, डी मा छ इकोनॉमिकल सेक्शन। सिंगली रेनफोर्स्ड बीम मा इफ द कंक्रीट इज स्ट्रेस्ड टू इट्स अलाउबल लिमिट अर्लियर देन द स्टील। तो 1356 को चाहिँ सही उत्तर हुन्छ तपाईको ए अर्लियर देन द स्टील भनेको छ ओभर रेनफोर्स्ड सेक्शन हुन्छ। अब 1357 मा छ द सिक्युरिटी डिपोजिट एक्कम्पेन्ड with bid while submitting the tender document is। ए मा छ परफॉर्मेंस बॉन्ड, बी मा छ बिड बॉन्ड, सी मा छ इंश्योरेंस, डी मा छ नन। तो 1357 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी बिड बॉन्ड। अब क्वेश्चन नंबर 1358 मा छ बेसिक रिक्वायरमेंट अफ अ रोड आर। ए मा छ इजी एंड इकोनॉमिक, बी मा छ शॉर्ट, सी मा छ सेफ, डी मा छ ऑल अफ द अबव। तो 1358 को चाहिँ सही उत्तर हुन्छ तपाईको डी ऑल अफ द अबव। अब क्वेश्चन नंबर 1359 को के छ कंसोलिडेशन अफ अ सोलिड मीन्स। कंसोलिडेशन अफ अ सोलिड मीन्स ए मा छ एक्सपल्सन अफ एयर, बी मा छ एक्सपल्सन अफ वाटर, सी मा छ एडिशन अफ वाटर, डी मा छ ऑल अफ द अबव। तो 1359 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी एक्सपल्सन अफ वाटर र कम्प्याक्सन मा एक्सपल्सन अफ एयर हुन्छ। अब क्वेश्चन नंबर 1360 छ मोमेंट of inertia of a rectangular section having a width b and depth d about an axis passing through its center of a gravity and parallel to the width is। a मा छ dbq by 12, b मा छ bdq by 12, c मा छ dbq by 36, d मा छ bdq by 36। रेक्टेंगुलर सेक्शन को लागि विड्थ जब b छ र डेप्थ d छ भने एक्सिस पासिङ थ्रू द सेन्टर अफ ग्रेभिटी भनेको छ देन एन्ड पैरेलल टु इट्स विड्थ छ। त 1360 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी bdq by 12। अब क्वेश्चन नंबर 1361 मा छ डेंसिटी अफ वाटर कंसिडर्ड एज 1000 kg per meter cube is true in the following case। ए मा छ at mean sea level, b मा छ at atmospheric pressure of 760 mmHg and at 4 degree Celsius, d मा छ for distilled water only। The density of water considered as 1000 kg per meter cube is true in the following case। तो 1361 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी at 4 degree सेन्टिग्रेड मा चाहिँ डेंसिटी अफ वाटर 1000 kg per meter cube हुन्छ।
अब क्वेश्चन नंबर 1362 मा छ व्हिच अफ द फलोइङ द प्योरेस्ट फर्म अफ आयरन। ए मा छ हाईएस्ट हाई कार्बन स्टील, बी मा छ माइल्ड स्टील, सी मा छ रट स्टील रट आयरन अनि डी मा छ कास्ट आयरन। त 1362 को चाहिँ सही उत्तर हुन्छ तपाईको रट आयरन इज द प्योरेस्ट फर्म अफ आयरन। अब 1363 मा छ इफ s इज द डिस्टेंस मूव्ड बाय अ पार्टिकल इन टाइम t इट्स एक्सेलरेशन कैन बी ऑब्टेन्ड बाय। यसको चाहिँ सही उत्तर कुन हुन्छ? 1363 को चाहिँ सही उत्तर हुन्छ तपाईको ए d²s/dt², किनकि v जब हुन्छ तपाईको ds/dt र dv/dt तपाईको एक्सेलरेशन हुन्छ dv/dt, त्यही भएर यसको सेकेन्ड डेरिभेटिभ अफ डिस्टेंस एक्सेलरेशन हुन्छ। त्यही भएर 1363 को चाहिँ सही उत्तर ए हुने भयो। अब 1364 को चाहिँ सही उत्तर कुन हुन्छ? इफ द वेलोसिटी अफ फ्लो इज v एंड k being coefficient depending on the ratio of diameter of the pipe and radius of bends, loss of head due to bends in pipeline is given by loss of head due to bends in pipeline is given by। 1364 को चाहिँ सही उत्तर हुन्छ तपाईको ए kv v²/2g अनि k is the coefficient हो, coefficient of and k being the coefficient of depending on the ratio of the diameter of the pipe। त अब 1365 में के छ वाटर्स कंटेंट अफ अ सोइल सैंपल व्हेन इट कंटिन्यू टू लॉस वेट विदाउट लूजिंग इट्स वॉल्यूम इज कॉल्ड। ए में छ प्लास्टिक लिमिट, बी में छ लिक्विड लिमिट, श्रिंकेज लिमिट, डी में छ प्लास्टिसिटी इंडेक्स। वाटर कंटेंट अफ अ सोइल सैंपल व्हेन इट कंटिन्यूज टू लॉस वेट विदाउट लूजिंग इट्स वॉल्यूम इज कॉल्ड। 1365 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी श्रिंकेज लिमिट। अब 1366 में के छ द डिजाइन फिलोसोफीज फॉर द रेनफोर्स कंक्रीट प्री स्ट्रेस कंक्रीट एज वेल एज स्टील स्ट्रक्चर आर। ए में छ वर्किंग स्ट्रेस मेथड, बी में छ अल्टीमेट लोड एबव, सी में छ लिमिट स्टेट मेथड, डी में छ ऑल ऑफ द एबव। द डिजाइन फिलोसोफीज फॉर रेनफोर्स कंक्रीट प्री स्ट्रेस कंक्रीट एज वेल एज स्टील स्ट्रक्चर आर। 1366 को चाहिँ सही उत्तर हुन्छ तपाईको डी ऑल ऑफ द एबव। अब क्वेश्चन नंबर 1367 में छ द नंबर ऑफ राइजर इन अ फ्लाइट इज इक्वल टू। ए में छ नंबर ऑफ ट्रेड ऑफ द फ्लाइट, बी में छ नंबर ऑफ ट्रेड +1, सी में छ नंबर ऑफ ट्रेड -1, डी में छ नंबर ऑफ ट्रेड +2। तो 1367 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी नंबर ऑफ ट्रेड +1। द नंबर ऑफ राइजर इन अ फ्लाइट इज इक्वल टू नंबर ऑफ ट्रेड +1। अब 1368 में छ एडिशन ऑफ क्लोरीन टू वाटर इज कैरिड आउट टू। ए में छ लोअर हार्डनेस, बी में छ रिमूव सोल्युबल साल्ट, सी में छ रिमूव बैक्टेरिया, डी में छ रिमूव ओडर। तो 1368 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी रिमूव बैक्टेरिया। एडिशन ऑफ क्लोरीन टू वाटर इज कैरिड आउट टू रिमूव बैक्टेरिया। अब 1369 में के छ 1369 में छ for the preparing of walled but sound concrete lining of canal the lining preferred is। ए में छ precast concrete lining, बी में छ soil cement lining, सी में छ sodium carbonate, डी में छ shotcrete lining। तो 1369 को चाहिँ सही उत्तर हुन्छ तपाईको shotcrete lining। for the preparation of walled but sound concrete lining of a canal the lining preferred is shotcrete lining। अब 1370 में छ Nepal road standard mentions that all horizontal curves should be provided with transition curve for radius less than। A में छ 400 mm, बी में छ 600 मीटर, अब सी में छ 800 मीटर अनि डी में छ 1000 मीटर। तो 1370 को चाहिँ सही उत्तर हुन्छ तपाईको डी 1000 मीटर। Nepal road standard mention that all the horizontal curve should be provided with transition curve for the radius less than 1000 मीटर। यसको चाहिँ सही उत्तर रहेको छ। हस् त साथीहरु, आजको सेट 42 मा हामीहरु 1370 सम्म डिस्कसन गर्ने भयो। अब चाहिँ 1371 देखि लिएर 1430 सम्म चाहिँ सेट 43 मा चाहिँ डिस्कसन गर्ने नै छौं।
तबसम्मको लागि हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गरेर चाहिँ बेल आइकनलाई प्रेस गर्न सक्नुहुन्छ ताकि न्यू भिडियोज आउने बित्तिकै तपाईहरुलाई फर्स्टमा जानकारी जनाइन्छ। हस्त साथीहरु, धन्यवाद।